नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 37,000 माथि, ज्यान गुमाउनेको संख्या 200 नाग्यो। आज थप 12 जनाको मृत्यु। संक्रमण फैलिएपछि दाङमा समुदाय स्तरबाटै स्वाब सङ्कलन सुरु। परीक्षणको दायरालाई अझै फराकिलो बनाइने। प्रदेश 5 मा विपद व्यवस्थापन र क्षति न्यूनीकरण गर्न नयाँ कार्यविधि कार्यान्वयन। 10 करोडको विपद व्यवस्थापन कोष स्थापना। बझाङको विमानस्थल कालोपत्रे गर्ने कार्य अन्तिम चरणमा। जहाज सञ्चालन हुने भएपछि दुर्गमका नागरिकलाई राहत पुग्ने विश्वास। र आइपिएल खेल्न दुबई गएका चेन्नई टिमका 12 खेलाडी र कर्मचारीमा कोरोना संक्रमण। आइपिएल भने अझै अन्योलमा। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा आज 884 थप नयाँ कोरोना संक्रमितका बिरामी फेटिएका छन्। यो सँगै कोरोना संक्रमितको संख्या 37,340 पुगेको छ। पछिल्लो समय मृत्युदर पनि बढेको देखिएको छ। प्रत्येक 2 घण्टामा 1 जनाको मृत्यु भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। 884 जना सहित कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 37,340 पुगेको छ। सुरुवाती समयमा भारत लगायत तेस्रो मुलुकबाट भित्रिएकाहरूमा संक्रमण देखिएको थियो भने अहिले देशका विभिन्न ठाउँमा समुदाय स्तरमै कोरोना भाइरसको संक्रमण देखा पर्न थालेको छ। कोरोना संक्रमणकै कारण आज मृत्यु भएका 12 सहित देशभर 207 जनाको मृत्यु समेत भइसकेको छ। अहिलेसम्म 16,578 जना सक्रिय संक्रमित छन्। 6,445 जना होम आइसोलेसनमा छन् भने 10,145 जना संस्थागत आइसोलेसनमा छन्। पछिल्लो 24 घण्टामा 313 जना डिस्चार्ज भएका छन्। कर्णाली प्रदेशमा पनि पछिल्लो 24 घण्टामा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै प्रदेशभर संक्रमितको संख्या 2,376 पुगेको छ। 312 जना सक्रिय संक्रमितको भने विभिन्न आइसोलेसन सेन्टरमा उपचार भइरहेको सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशको स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। कर्णाली प्रदेशमा कोरोना संक्रमणका कारण 6 जनाको मृत्यु भइसकेको छ। सुदूरपश्चिम प्रदेशमा पनि विभिन्न आइसोलेसनमा 624 जना संक्रमितको उपचार भइरहेको जनाइएको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले आज थप 64 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा संक्रमितको कुल संख्या 5,655 पुगेको छ। त्यस्तै 804 जना सक्रिय संक्रमित रहेका छन्। सरकारले आगामी दिनमा संक्रमणको स्थिति भयावह हुन सक्ने भएकाले आवश्यक सुरक्षा सावधानी अपनाउन आम नागरिकमा अपील गरेको छ भने संक्रमणको फैलावट बढ्न सक्ने अवस्थाको आकलनलाई हल्का रूपमा नलिन स्वास्थ्य कर्मीहरूको अनुरोध छ। दुर्गा भट्ट, एनटिभी कोहलपुर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 रोकथाम तथा उपचारका लागि सङ्घ, प्रदेश र स्थानीय तहमा करिब 6,202 शय्या थप गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोभिड-19 को उपचार गर्नका लागि 3वटै सरकार मातहतका अस्पतालमा 6,202 शय्या थप गरेको जानकारी दिनुभएको हो। उहाँका अनुसार केन्द्रीय अस्पतालमा 1,000 शय्या र प्रादेशिक अस्पतालमा 1,957 शय्या थप गरिएको छ। यस्तै मन्त्रालयले अस्पताल नभएका 649 स्थानीय तहमा पनि जनशक्तिसहित अस्पताल बनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले ती हरेक स्थानीय तहमा 5 शय्याको अस्पताल बनाएको जानकारी दिनुभयो। यसरी 5 शय्याको अस्पताल बनाउँदा 3,245 शय्या थप गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाल केन्द्रीय अस्पतालमा 1,000 बेड थप गरेको छ। प्रादेशिक अस्पतालमा 1,957 बेड थप गरेको छ र स्थानीय पालिका लेभलमा 649 पालिका जसमा अहिले अस्पतालहरू छैनन् त्यस्तो पालिकाहरूमा हरेक पालिकामा 5 बेडको अस्पतालको दरले 3,245 बेड थप गरिएको छ।
कोभिड-19 संक्रमण रोकथामका लागि जिल्ला प्रशासन कार्यालय कैलालीले जारी गरेको निषेधाज्ञा यही भदौ 19 गतेसम्म थप गरिएको छ। भदौ 4 गतेदेखि जारी निषेधाज्ञाको प्रभाव सकारात्मक देखिएकाले निषेधाज्ञाको अवधि थप गरिएको र आदेशको पूर्ण पालना गर्न कोभिड-19 संक्रमण जोखिम नियन्त्रण गर्न कार्यमा सहयोग पुर्याउन आग्रह गरिएको छ। निषेधाज्ञाको अवधिमा अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य व्यापार व्यवसाय सञ्चालन गर्न रोक लगाइएको छ। पछिल्ला दिनमा समुदाय स्तरमा कोरोना भाइरसको संक्रमणको जोखिम बढेपछि प्रदेशका कैलाली, कञ्चनपुर लगायतका जिल्लामा रोगको रोकथामका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। समुदाय स्तरमा कोरोना संक्रमण देखिन थालेपछि दाङका पालिकाहरूले समुदाय स्तरबाट स्वाब सङ्कलन गर्न थालेका छन्। कोरोना संक्रमितहरूको ट्रेसिङमा परेका मात्र नभई संक्रमणको सम्भावित जोखिम क्षेत्रमा रहेका सर्वसाधारणको पनि स्वाब सङ्कलन गरी PCR परीक्षण थालिएको जिल्लाका पालिकाहरूले जनाएका छन्। शनिबार मात्रै घोराही र तुलसीपुरमा समुदाय स्तरमा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। घोराई, तुलसीपुर र राप्ती गाउँपालिकामा समुदाय स्तरमा पनि कोरोना संक्रमित भेटिएपछि ती क्षेत्र सिल गरेर सुरु गरिएको स्वाब परीक्षण अहिले सबै वडामा पुर्याइएको छ। तुलसीपुर उपमहानगरपालिकाले अहिलेसम्म समुदाय स्तरबाट करिब 500 जनाको स्वाब सङ्कलन गरिसकेको नगर प्रमुख घनश्याम पाण्डेले बताउनुभयो। अहिले समुदायमा गएको जुन कोरोना पोजिटिभको केस छ यसको चेन ब्रेक गर्ने र फेरि पूर्ववत अवस्थामा चाहिँ नै फर्काउने गरिकन हामीले काम अघि बढाएका छौँ। जोखिम क्षेत्रका व्यक्तिहरूलाई परीक्षणको दायरामा ल्याउने काम भइरहे पनि 14 गते रातिबाट हुने लकडाउनका बीचमा परीक्षणको दायरालाई अझै फराकिलो बनाउने पालिकाहरूले जनाएका छन्। घोराई उपमहानगरपालिकाले पनि वडा तथा जोखिम क्षेत्रमा पुगेर स्वाब सङ्कलन गरिरहेको जनाएको छ। घोराईले पनि अहिलेसम्म समुदाय स्तरबाट करिब 500 जनाको स्वाब परीक्षण गरेको घोराई नगर स्वास्थ्य महाशाखा प्रमुख नारायण घरतेले बताउनुभयो। यो क्रम जारी रहेको उहाँको भनाइ छ। दाङमा बैंकका कर्मचारीमा संक्रमण देखिएपछि कन्ट्र्याक्ट ट्रेसिङका क्रममा उनीहरूका घर परिवारका सदस्यमा पनि संक्रमण भएको पाइएको जिल्ला स्वास्थ्य कार्यालय दाङले जनाएको छ। जिल्लाका पालिकाहरूले स्वास्थ्य कार्यालयसँगको समन्वयमा परीक्षणको दायरा बढाइरहेको जिल्ला स्वास्थ्य कार्यालय दाङका प्रमुख अङ्गद बहादुर शाहीले बताउनुभयो। हामी कहाँ यहाँ सङ्क्रमण झन्डै 2% को हाराहारीमा त्यो पनि चाहिँ कन्ट्याक्ट ट्रेसिङ रिस्क ग्रुपै आएको हुनाले पनि अहिले चाहिँ अब एकदमै सजगताका साथ सबै किसिमका उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ। जिल्लाका अन्य पालिकाहरूले पनि क्वारेन्टाइनमा बसेका बाहेक समुदायमा जोखिम देखिएका क्षेत्रमा पुगेर स्वाब सङ्कलन गरी परीक्षण गरिरहेको जनाएका छन्। दाङमा अहिले 60 जना सक्रिय सङ्क्रमित आइसोलेसनमा रहेको जिल्ला स्वास्थ्य कार्यालय दाङले जनाएको छ। सन्तोष सुवेदी, NTV कोलपुर, प्रदेश नम्बर 5, दाङ। पछिल्लो समय कोरोना भाइरसको संक्रमण दर मात्रै बढेको छैन, मृत्युदर पनि बढेको छ। देशका आधाभन्दा बढी जिल्लामा लकडाउन र निषेधाज्ञा जारी छ। संक्रमण नियन्त्रणका लागि केन्द्रदेखि स्थानीय सरकारले प्रयास गरिरहेका छन्, तर आम नागरिकहरूले सावधानी अपनाउन नसकेको बताउँदै आएका छन्। यस्तो अवस्थामा कोरोना संक्रमण नियन्त्रणका लागि कसले के गर्नुपर्ला भनेर कोहलपुर क्षेत्रका नागरिकलाई हामीले सोधेका छौँ। हेरौँ उनीहरूको भनाइ आजको आवाजमा। सरकारले हामीलाई केही रोजगारी के घरमा केही पुर्याइदियोस् अनि खाना दियोस् अनि रोजगारी दिए पनि भयो, नत्र होइन भनेपछि त भोगोले त मरिन्छ। हेर्नुहोस्, न केटाकेटीको पढाइ छ, न लेखाइ छ, न केही छ। हामीलाई खानैको मुस्किल छ। कोरोना नलाग्ला भनेर त हामी सुरक्षा मास्क लगाउँछौँ, यताउता लगाउँछौँ। अहिले घरभित्रै केही कमाउनु पनि पाइएन। अहिले लकडाउनको बेलामा जे साम्रो पनि महँगी नै गयो। भित्र कमाएर अब जाने ठाउँ कोही पनि छैन, पनि भित्र ल्याएर खाने पनि ठाउँ पाइएन। सबभन्दा सरकारले के गरोस् भनेदेखि हाम्रो लागि त अब भन्न केही सकिँदैन। यो लकडाउनको लागि केही सुरक्षित गरिदियोस्, हामीलाई केही न केही बाटो खुलाइदियोस्। होइन, एउटा केही वितरणको लागि केही न केही हामीले सुरक्षा पाऊँ। यो सरकारले जुन अहिले लकडाउन गरिरहेछ यो पनि ठिकै हो। सरकारले गर्नुपर्ने यो लकडाउनको काम पनि ठिकै हो, तर यो लकडाउनले त यहाँ आम नेपाली जनताहरूलाई होइन, सबै जनताहरू चाहिँ धनी पनि छैनन् होइन। यो दिनमा काम नगरेर के खाम कस्तो लाम भन्ने चाहिँ छ होइन। यो लकडाउनले सबैलाई पीडामा पारेको छ। मेरो सुझाव के छ भनेपछि प्रत्येक यो जति पनि सिल गरेको छ यो सबै सिललाई बन्द गरेर 15 दिन पुरै टोटल निषेधाज्ञा जारी गरेर प्रत्येक स्थानीय तहमा PCR गर्नु जरुरी म ठान्दछु। नियमित रूपमा अब साबुन पानीले हात धुने होइन, अब भिडभाडमा अब मतलब त्यो भिडभाड नगर्ने
अब दूरी कायम राखेर बस्ने होइन, अब अनावश्यक काममा हिँडुल गर्नु भएन, आफ्नो आवश्यक अनुसारले हिँड्नु पर्यो होइन, अब जथाभावी तरिकाले हिँड्नु भएन, अब भनेको मान्न पर्यो होइन, अब आफू पनि बच्ने अरूलाई पनि बचाउने तरिकाको अब त्यो प्रकारको अब सबैले सोच राख्नु पर्यो। आफ्नो तर्फबाट मास्क लगाउने, अब भिडभाड धेरै नगर्ने होइन, आफ्नो घरमा तपाईँको सेपरेट भएर बस्ने होइन, त्यही त हो नि तपाईँको होइन। हामी पनि सचेत हुनुपर्छ क्या, प्रहरी प्रशासन र हजुरको के भन्छन् सरकार मात्रै होइन नि त होइन, हामी पनि सचेत हुनुपर्छ होइन। हामी नागरिक नै सचेत भएनौँ भने तपाईँको सरकारले मात्रै गरेर पुलिस प्रशासनले मात्रै गरेर त सम्भवै छैन नि। प्रहरी प्रशासनबाट नि जस्तो सरकारबाट माथिबाट जस्तो आदेश आयो त्यो आदेश ठिकै हाम्रो अगाडि राम्रै जस्तो पालन गरेको जस्तो लागिरहेको छ होइन। अब हामी सर्वसाधारण जनताले पनि अब यो महामारीको उसको लागि हामीले पनि राम्रो उनीहरूलाई सपोर्ट दिने, हामी पनि आफै सुरक्षित बस्ने, छिमेकीहरूलाई पनि सुरक्षित बस यसो गर उसो गर भन्ने अराउने सिकाउने, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने। अब यसको लागि त होइन, अब हामी नागरिक पनि आफै सचेत हुन पर्यो, अनि मास्क लगाउने अब सबै कुरा सरकारले गरिदिने पनि होइन हो कि होइन। अनि त्यसपछि हामी आफै सचेत रहनु पर्यो, हामीले मास्क लगाएर हिँड्न पर्यो। त्यसपछि अब सरकारले पनि सक्दो प्रयास गर्न पर्यो। अब स्थानीय तहहरू छन्, तीन तहहरूलाई गरेर अब सबैको घरमा सकेसम्म PCR चेक गर्न पर्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। Every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 5 को सरकारले विपदका घटनामा तत्काल उद्धार कार्य तथा राहत व्यवस्थापनलाई प्रभावकारी बनाउन नयाँ रणनीतिक कार्यान्वयन गर्ने भएको छ। कोरोना महामारीसँगै वर्षायाममा हुने विपदका घटनामा परेका मानिसलाई तत्काल उद्धार गर्ने, राहत व्यवस्थापन गर्ने र क्षति न्यूनीकरण गर्ने उद्देश्यले नयाँ कार्यविधि तर्जुमा गरिएको हो। प्रदेश 5 को सरकारले विपद व्यवस्थापनका लागि तत्काल उद्धार कार्य र राहत व्यवस्था गर्ने उद्देश्यका साथ 10 करोड रुपैयाँको विपद व्यवस्थापन कोष स्थापना गरेको छ। महामारी तथा विपद व्यवस्थापनका लागि सुरक्षा निकायलाई आवश्यक सामग्री उपलब्ध गराउने, आपतकालीन उद्धारका लागि दुर्गम स्थानमा हेलिप्याड निर्माण गर्ने, प्राकृतिक प्रकोप पूर्व सूचना प्रणाली स्थापना गर्ने लगायतका कार्यहरू गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले बताउनुभयो। विपद उद्धारका निम्ति सुरक्षा क्षेत्रलाई सबलीकरण गर्नका निम्ति प्राविधिक जनशक्ति उत्पादन गर्ने योजना छ र राहत को व्यवस्थापनका निम्ति उद्धारमा लाग्ने इक्विपमेन्टहरू, मेटेरियल्सहरूको हामीले खरिद गरिसकेका छौँ। अर्को वर्षसम्ममा हामीले इमिडिएटली रेस्क्यु गर्ने कार्यमा पनि हाम्रो स्थानीय भोलिन्टियर्सदेखि सुरक्षा निकायको पनि हामीले अलग डिपार्टहरू बनाएर व्यवस्थित गर्छौँ। सङ्घीय सरकार र स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै बढ्दो कोरोना भाइरसको सङ्क्रमणसँगै प्राकृतिक विपद नियन्त्रण गर्न प्रदेश सरकारले नयाँ रणनीति अवलम्बन गर्ने निर्णय गरेको सचिव रविलाल पन्थले बताउनुभयो। माननीय आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूको अध्यक्षतामा विपद कार्यकारी समितिको बैठक विभिन्न मितिमा सञ्चालन भएको छ। त्यसबाट पनि विभिन्न राहतका कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। त्यसै गरेर मन्त्रालयको सचिवको अध्यक्षतामा हुने विपद कोष परिचालन समितिबाट पनि राहत लगायतका अरू कामहरू भएको छ। प्रदेश 5 मा विपद जोखिम न्यूनीकरणका लागि जोखिम क्षेत्रको पहिचान गरेर नक्साङ्कन गर्ने, उद्धार सामग्री उपलब्ध गराउने र
जोखिम न्यूनीकरणका लागि आवश्यक पूर्व तयारी लगायतका कार्यहरू गर्न सो कार्यविधि प्रभावकारी हुने विश्वास गरिएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल। पहिरोका कारण जाजरकोटको बोरेकोटमा धनजनको ठूलो क्षति भएको छ। बाढी र पहिरोमा परेर 11 जनाले ज्यान गुमाएका छन् भने 3 जना अझै बेपत्ता छन्। पहिरोको सम्भावित खतराबाट ज्यान जोगाउन 334 परिवार विस्थापित छन्। विस्थापितहरूलाई घाँस, बाँस र कपासको समस्या परेको छ। अवस्था छ। सारा संसार जनेर गइसक्यो। यहाँ जनेर घर वरि घर परे पालमा आएर सुत्छु। बुढाबुढी जनेर यहीँ सुत्ने बालबच्चा। यस्तो पीडा सुनाउनुहुन्छ बारेकोट गाउँपालिका वडा नम्बर 5 तोलखानाका खड्गबहादुर शाह। उहाँको पीडा अहिले बारेकोटवासीको साझा त्रास हो। गाउँ बग्ने खतरा बढेपछि बारेकोटका 334 परिवारले तिरपालभित्र रात बिताउने गरेका छन्। गत असार 25 गते परेको भीषण वर्षाले बारेकोटका 1 दर्जन बस्तीमा पहिरोले छेदविच्छेद गरेको छ। बस्तीमा दिन प्रतिदिन पहिरो जान थालेपछि विस्थापित परिवार खुल्ला चौर, जङ्गल र सामुदायिक विद्यालयमा बस्दै आएका छन्। अब घरमा बस्न सम्भव नभएकोले सरकारले बस्ती स्थानान्तरणको व्यवस्था गरिदिनुपर्ने पीडितहरूको माग छ। म अहिले 46 वर्षको भएँ। 46 वर्षको पिरियडमा यो पहिलो पटक यस्तो भीषण पहिराहरू आए। प्रत्येक दिन एउटा घर भत्किने क्रम जारी छ र यहाँ बसोबास हुने सम्भावना कुनै देखिँदैन। त्यस कारण राज्यले हामीलाई उचित राम्रो ठाउँमा सुरक्षित वासस्थानको व्यवस्था मिलाइदिन पर्छ भन्ने मलाई लाग्छ। बाढी र पहिरोले घर जग्गा बगाएको मात्र होइन, पहिरोले बस्ती नै चारैतिर घेरेको छ। जनधनको सुरक्षाका लागि बारेकोटमा पुनर्वासको कार्यक्रम लागू गर्नुपर्ने स्थानीय शिक्षक गोरख बहादुर सिंह बताउनुहुन्छ। बारेकोटभित्रै त्यहाँ पुनर्वास योजना गरेर यिनी बस्तीहरूमा जहाँ पहिरोका जोखिमका बस्ती छन् त्यहाँ वृक्षारोपणहरू, फलफुल खेतीहरू, जडीबुटी खेतीहरू चाहिँ गर्न सकियो भनेपछि चाहिँ त्यहाँको चाहिँ माटो पनि काम लाग्छ र यी बस्ती पनि सुरक्षित हुन्छन्। बाढी र पहिरोमा परेर बारेकोटमा 11 जनाको ज्यान गएको छ भने 3 जना अझै बेपत्ता छन्। अब पहिरोको जोखिम रहेका 1388 घर परिवारको लागि सुरक्षित वासस्थान र खानपानको व्यवस्था गर्न जरुरी छ। वीरबहादुर गिरी, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, जाजरकोट। लामो समयदेखि अलपत्र अवस्थामा रहेको बझाङको देवल विमानस्थल कालोपत्रे गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। 2 दशकदेखि अलपत्र अवस्थामा रहेको बझाङ विमानस्थलको कालोपत्रे गत वर्षदेखि सुरु गरिएको हो। निर्माण कार्य सुरु गरेको 2 वर्षमा विमानस्थलको धावन मार्ग कालोपत्रे गर्ने कार्य सम्पन्न भइसकेको छ भने टावर घर मर्मत कार्य भइरहेको छ। करिब 6 करोड रुपियाँको लगानीमा निर्माणाधीन बझाङ विमानस्थल निर्माणको सबै काम 1 साताभित्र सम्पन्न हुनेछ। 2000 वर्गमिटर क्षेत्रफलमा निर्माण गरिएको 800 मिटर लामो बझाङ विमानस्थल सुदूरपश्चिमका पहाडी जिल्ला मध्येकै ठूलो र सुन्दर विमानस्थल मानिन्छ। विमानस्थल सञ्चालन नहुँदा जिल्लाबाट रेफर गरिएका बिरामी अन्यत्र लैजान कठिनाइ हुँदै आएको थियो। कालोपत्रे सकिएको 2 महिनाभित्रै जहाज सञ्चालनमा आउने जानकारी पाएपछि बझाङवासी हर्षित भएका छन्। जसरी यो हाम्रो बझाङ जिल्लाको विमानस्थल पुरा सम्पन्न भएको छ। जस्तै ठेकेदार यतिको सालसम्म यतिसम्म रोकिया विमान अहिले सम्पूर्ण पुरा काम गरेर पुरा भइसकेको छ। जस्तै मानौँ सम्पूर्ण यो बिमारीहरू रोकिया छन्। सम्पूर्ण जसरी हाम्रो अन्य बिमारीहरू, महिला सुत्केरीहरू, महिला अन्य बिमारीहरू, अपाङ्गहरू जान नपाएर यसरी रोकिया छन्। जसरी सम्पन्न भयो त्यसरी प्लेन चाँडो भन्दा हाम्रो लागि चाँडो सम्पन्न होस् भन्ने भावना राख्दछु। त्रिभुवन विश्वविद्यालयको वार्षिक परीक्षा दशैं पछाडि हुने भएको छ। कोभिड-19 को संक्रमण बढ्न थालेपछि तत्काल वार्षिक परीक्षा सम्भव नभएपछि दशैं पछाडि नै परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनु भयो। परीक्षा नियन्त्रण कार्यालयले वार्षिक परीक्षा आफैले सञ्चालन गर्ने र सेमेस्टर परीक्षाको जिम्मा भने सम्बन्धित डिन कार्यालयलाई दिएको छ। यसअघि बन्दाबन्दी खुलेसँगै सवारी साधन सञ्चालन भएपछि कार्यालयले भदौ 16 गतेबाट सेमेस्टर र असोजको पहिलो हप्ताबाट वार्षिक परीक्षा गर्ने तयारी गरेको थियो। परीक्षा नियन्त्रक जोशीका अनुसार मङ्सिर 15 वा 20 गतेदेखि परीक्षा गरेर चैतसम्म सबै सकाउने तयारी गरिएको छ। नियन्त्रक जोशीले चैतसम्म सबै बाँकी रहेका परीक्षा सकाएपछि शैक्षिक क्यालेन्डरमा कुनै असर नपर्ने बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिन विश्राम।
Saturday after 5 p.m. news only on NTV Kohalpur. तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कपिलवस्तुमा मुस्लिम समुदायको प्रमुख चाड मुहर्रम घर घरमै मनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। अहिलेको कोरोना भाइरसको संक्रमण बढ्दै गइरहेको बेला स्वास्थ्य मापदण्ड पालना गरी घरमै बसेर पर्व मनाइने भएको हो। मुहर्रम एउटा मात्र यस्तो पर्व हो जसमा हिन्दू र मुस्लिम एकसाथ निकै सौहार्दपूर्ण वातावरणमा मनाउने गर्दछन्। तर अहिले कपिलवस्तुमा कोरोना भाइरस कोभिड-19 का कारण जारी लकडाउनले आइतबार परेको मुस्लिम समुदायको प्रमुख चाड मुहर्रममा घरमै तहाजियाको पूजापाठ गरी मनाउने निर्णय गरिएको छ। मुहर्रम पर्व कपिलवस्तुमा मुस्लिम र हिन्दू समुदायले धुमधामसँग मनाउने चलन रहे पनि यस वर्ष कोरोना भाइरसका कारण बाजागाजा नबजाउने, भिडभाड नगर्ने, मेला नलगाउने र पसलहरू समेत नखोल्ने निर्णय गरिएको हो। जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलको अध्यक्षतामा मुस्लिम अगुवा सहित सरोकारवालाको बैठकले सो निर्णय गरेको हो। सो पर्वमा कर्बला विसर्जन गरिने तहाजिया ट्र्याक्टरले घर घरमै गई सङ्कलन गर्नेछ। कर्बलामा विसर्जन गर्दा बढीमा 2 जना मात्र मौलाना सहभागी हुने निर्णय भएको मुस्लिम अगुवाले बताउनु भएको छ। मुस्लिम समुदायको बढी बसोबास रहेको कपिलवस्तुका 200 बढी कर्बलामा मेला लाग्ने र तहाजिया सेलाउने गरिएकोमा यस वर्ष भने लकडाउनले सो पर्व खल्लो बनेको मुस्लिम अगुवा तथा प्रदेश नम्बर 5 मदरसा बोर्डका उपाध्यक्ष मौलाना मसुद नेपालीले बताउनु भएको छ। यो कोरोनाको कारणले यो पालि हामी स्थानीय प्रशासनबाट यो निर्णयमा पुगेछौँ कि धेरै भिडभाड नगर्ने। यो पालि हामी नमाज, ईदको नमाज चाहिँ घरमा पढेको छौँ, रोजा घरमा मनाएको छौँ, बकरिदको नमाज घरमा पढेको छौँ, जुम्मा अहिले पनि हामी घरमा पढिरहेको छौँ। त्यही तरिकाले हामी यो पालि मुहर्रमको 10वीं तारिक घरमै मनाइनेछौँ। कागजको तहाजिया बनाएर जीविकोपार्जन गर्दै आएका कपिलवस्तु नगरपालिकाका साना व्यवसायहरूलाई लामो समय निषेधाज्ञाका कारण दैनिक गुजारामा समेत समस्या भएको छ। मुहर्रमका लागि बनाइएका तहाजिया बिक्री गरेर प्रत्येक वर्ष 2 लाखदेखि 3 लाखसम्म आमदनी गर्दै आएका व्यवसायीले अहिले कोरोना महामारीका कारण लगातार 5 महिनाको बन्दाबन्दीले उहाँहरूले बनाएको तहाजिया बिक्री नभएपछि फाल्ने अवस्था आइसकेको व्यापारीहरूको भनाइ छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5 कपिलवस्तु। रोल्पा सदरमुकाम लिबाङमा स्थापना गरिएको कृषि हाट बजार अहिले अलपत्र परेको छ। प्रदेश सरकारको 25 लाख र रोल्पा नगरपालिकाको 12 लाख रुपियाँमा घरसहित निर्माण गरिएको मिलिजुली कृषि हाट बजारको संरचना अहिले अलपत्र अवस्थामा रहेको छ। गत माघमा बनेको हाट बजार एकपटक मात्र सञ्चालन भएको थियो। साप्ताहिक रूपमा सञ्चालन गर्ने निर्णय गरेको भए पनि सञ्चालन गर्न नसकिएको रोल्पा नगरपालिकाको वडा नम्बर 4 का अध्यक्ष नवराज आचार्यले बताउनु भयो। कृषकको उत्पादनलाई बजारीकरणमा सहजता पुर्याउने, उपभोक्ता र व्यापारीलाई पनि सहुलियत प्रदान गर्ने उद्देश्यले हाट बजारको अवधारणा ल्याइएको भए पनि पछिल्लो समय कोरोना संक्रमणका कारण सञ्चालनमा आउन नसकेको रोल्पा नगरपालिकाका प्रमुख पूर्ण केसीले बताउनु भयो। तर कृषकहरूले आफ्ना उत्पादनले बजार नपाएको भन्दै गुनासो गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा केही दिन यता जारी वर्षातका कारण बाढीको प्रकोप देखिएको छ। पाकिस्तानको कराँचीमा बाढीले बढी क्षति पुर्याएको छ। बिहिबारदेखि जारी रहेको अविरल वर्षा र त्यसपछिको बाढीले गर्दा त्यहाँ कम्तीमा पनि 30 जनाको मृत्यु भएको छ। पाकिस्तानमा गएको 90 वर्षपछिकै सबैभन्दा बढी वर्षा भएको छ। कराँचीको मौसम विभागले दिएको जानकारी अनुसार उक्त नगरमा पहिलो पटक भारी मात्रामा पानी परेको थियो। भारी वर्षा र बाढीले कराँची शहरलाई ठूलो क्षति पुर्याएको छ। आकस्मिक भारी वर्षाका कारण त्यहाँको जनजीवन प्रभावित भएको छ भने भौतिक संरचनाहरूमा पनि क्षति पुगेको छ। वर्षा नरोकिएकाले अझै सतर्क रहन स्थानीय प्रशासनले सूचना जारी गरेका छन्। आवश्यक सहयोगका लागि ठूलो संख्यामा उद्धारकर्मी र सेना परिचालन गरिएको बताइएको छ। विश्वमा 2,49,28,781 जना कोरोना भाइरस संक्रमित भएको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। आजसम्म विश्वभर कोरोना भाइरस संक्रमणबाट 8,41,681 जना कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। संक्रमित मध्ये हालसम्म 1,73,10,372 व्यक्ति कोरोना मुक्त भएका छन्। विश्वभरमा 67,76,720 व्यक्ति कोरोना भाइरस संक्रमित रहेका उनीहरूको उपचार भइरहेको छ। अमेरिकामा 60,96,756 जना कोरोना भाइरसका संक्रमित रहेका छन् भने ब्राजिलमा 38,12,605 जना कोरोना भाइरस संक्रमित रहेका छन्।
भारतमा 34,68,272 जना कोरोना भाइरस संक्रमित रहेका छन्। अब आर्थिक समाचार। रुकुम पश्चिमको मुसिकोटमा व्यावसायिक रूपमा ट्राउट माछा पालन सुरु गरिएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 6 को भण्डारी काँडामा 1 वर्षदेखि 4 जना युवाले सञ्चालन गरेको ट्राउट माछा पालनबाट अहिले अण्डा र भुरा उत्पादन समेत सुरु भएको छ। ट्राउट माछाका लागि रुकुमको हावापानी उपयुक्त भएको भन्दै ठूलो लगानीमा सुरु गरिएको माछा पालन व्यवसाय अब फस्टाउने अवस्थामा पुगेको युवा व्यवसायी रविन्द्र कुमार विष्टले बताउनुभयो। ट्राउट माछाको अण्डा र भुरा बिक्रीबाटै लगानी अनुसारको आम्दानी गर्न सकिने उहाँको भनाइ छ। रुकुमेली कृषि फर्म मार्फत कर्णाली प्रदेशमै पहिलो पटक युवाहरूले व्यावसायिक रूपमा ट्राउट माछा पालन सुरुवात गरेका हुन्। व्यवसायमा 30 लाख र पशु सेवा कार्यालयको 26 लाख अनुदान रकम गरी 56 लाख रुपियाँ लगानी रहेको उनीहरूले बताएका छन्। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग क्रिकेटका लागि दुबईमा रहेका चेन्नई सुपर किङ्सका खेलाडी र कर्मचारी गरी 12 जनामा कोरोना संक्रमण देखिएको छ। नाउँ उल्लेख नगरिए पनि संक्रमण भएका एक खेलाडी फास्ट बलर रहेको बताइएको छ। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई टिम अगस्त 21मा दुबई गएको थियो। 6 दिनको क्वारेन्टाइन समय सकेर अभ्यास सुरु गरेका खेलाडीमा कोरोना देखिएको हो। यसबारे चेन्नई टिम र बीसीआईसीले केही बताएको छैन। क्वारेन्टाइनमा रहेर उनीहरूको नियमित स्वास्थ्य अवस्था परीक्षण हुने बताइएको छ। यसले आइपिएल सार्ने विषयमा भने कुनै छलफल भने भएको छैन। आइपिएल युएईमा सेप्टेम्बर 19 देखि सुरु हुँदैछ। भारतमा कोरोना महामारीका कारण युएईमा आइपिएल गर्न लागिएको थियो। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर सन्दीप लामिछाने रहेको टिम जमैका तजलाबाजको क्यारिबियन प्रिमियर लिग सीपीएलमा आज 6औं खेल खेल्दैछ। ट्रिनिडाड एन्ड टोबेगोमा जारी सीपीएल अन्तर्गत जमैकाले 6औं खेलमा सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्ससँग प्रतिस्पर्धा गर्नेछ। जमैका र प्याट्रियट्स बीचको खेल नेपाली समयअनुसार राति 12 बजे सुरु हुनेछ। मैदान उत्रदा जमैका तेस्रो जितको खोजीमा हुनेछ भने प्याट्रियट्स दोस्रो जितको खोजीमा रहनेछ। सन्दीप प्याट्रियट्स विरुद्धको खेलमा समेत प्याट्रियट्स सेन्टमा पर्ने सम्भावना रहेको छ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने यस सिजनमा निकै उत्कृष्ट बोलिङ गर्दै आएका छन्। उनले 5 खेलमा निकै राम्रो इकोनोमीमा 7 विकेट लिन सफल भएका छन्। सन्दीप लगातार तेस्रो पटक सीपीएल खेलिरहेका छन्। अब मौसम। हाल देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा आज हल्कादेखि मध्यम वर्षा भएको छ। सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षा समेत भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज राति देशभर सामान्यतया बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमितको संख्या 37,000 माथि, ज्यान गुमाउनेको संख्या 200 नाग्यो। आज थप 12 जनाको मृत्यु। संक्रमण फैलिएपछि दाङमा समुदाय स्तरबाटै स्वाब संकलन सुरु, परीक्षणको दायरालाई अझै फराकिलो बनाइने। प्रदेश 5 मा विपद व्यवस्थापन र क्षति न्यूनीकरण गर्न नयाँ कार्यविधि कार्यान्वयन, 10 करोडको विपद व्यवस्थापन कोष स्थापना। बझाङको विमानस्थल कालोपत्री गर्ने कार्य अन्तिम चरणमा, जहाज सञ्चालन हुने भएपछि दुर्गमका नागरिकलाई राहत पुग्ने विश्वास।
र आइपिएल खेल्न दुबई गएका चेन्नई टिमका 12 खेलाडी र कर्मचारीमा कोरोना संक्रमण। आइपिएल भने अझै अन्योलमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।